हेलो साथीहरू आज चाहिँ हामी एकदमै एउटा महत्त्वपूर्ण टपिकको बारेमा डिस्कस गर्दैछौँ जो चाहिँ महत्त्वपूर्ण केसको लागि त भन्दाखेरि लोकसेवाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ जो टपिक चाहिँ बाली संरक्षण या फिर प्लान्ट प्रोटेक्सन उसबाट लिएको हो जसबाट चाहिँ लोकसेवामा प्रत्येक पटक क्वेसन सोधिने भएकाले हामी यस टपिकको बारेमा आज डिस्कस गर्दैछौँ जो टपिकको नाम रहेको छ बोर्डे बोर्डो मिश्रण या फेरि यसलाई इङ्ग्लिसमा बोर्डेक्स मिक्सचर पनि भनिन्छ आज हामी यो भिडियोभित्र चाहिँ के के डिस्कस गर्छौँ भनेपछि बोर्डेक्स मिक्सचर त्यसको पेस्ट र त्यसको पेन्ट तयार कर, तयार गर्ने विधि अनि त्यसपछि आएर यो यो चाहिँ कस्तो कस्तो उसको लागि एकदम लाभदायक हुन्छ कस्तो कस्तो उसमा प्लान्ट प्रोटेक्सनको लागि के रोल खेल्छ यसले यो मिक्सरले होइन यस्तो कुराहरू लिएर आज हामी भिडियोमा आइसकेका छौँ आई होप यो भिडियोलाई अन्तसम्म हेर्नुहुनेछ हजुरहरूको लागि पनि एकदमै फाइदाजनक हुनेछ ल अब भिडियोको सुरुमा चाहिँ हामी बोडो मिश्रण या बोर्डेक्स मिक्सचर यो भनेको के हो त यसको परिचय खुलाउनेछौँ बोर्डेक्स मिक्सचर वा बोडो मिश्रण भनेको चाहिँ एउटा चुन र निलो तुथो चुन भनेको लाइम भयाल्यो निलो तुथो भनेको चाहिँ कपर सल्फेट यो दुईलाई चाहिँ छुट्टा छुट्टै घोलेर बनाइएको एउटा घोल हो यसलाई चाहिँ छुट्टा छुट्टै भाँडोमा घोलेर बनाइएको एउटा के हो त घोल हो जसलाई चाहिँ बोर्डेक्स मिक्सचर मिश्र मिक्स बोर्डेक्स मिक्सचर या बोडो मिश्रण छैन अनि यसको ओरिजिन चाहिँ कहाँबाट भयो भन्दाखेरि उन्नाइस सौ शताब्दीमा पहिलोपटक यो मिश्रण चाहिँ फ्रान्समा बनाइ प्रयोगमा ल्याइएको थियो फ्रान्सका एउटा युट वैज्ञानिक जसको नाम चाहिँ मिलाडेट थियो उनले चाहिँ सबैभन्दा पहिला यो मिश्रणको के भन्छन् थालनी गरेका थिए उनीबाट नै यो सुरु भएको थियो त्यसै गरी अब यस विशेष त तरकारी बगैँचा र का फार्महरूमा ढुसिजान्ने जीवाणुहरूबाट बच्नका लागि के गरिन्छ त यो मिश्रणको प्रयोग गरिन्छ या मिश्रण बनाएर या पेस्ट या पेन्टको रूपमा के गरिन्छ त ढुसी जान्ने जीवाणुहरूबाट बच्नका लागि यो मिश्रणको प्रयोग गरिन्छ त्यसै गरी मिश्रणमा हुने आयन्सले ढुसीलाई हुर्कन नदी जैविक प्रक्रियालाई असर गर्दछ यो आय यसमा जो मिश्रणमा पर्याप्त भएका जो आयन्सहरू छन् उनीहरूले के गर्छन् त भन्दाखेरि ढुसीलाई चाहिँ जो ढुसी जान्ने रोगहरू छन् उनीहरूको त्यो जो ढुसी छ त्यसलाई चाहिँ के गर्छन् त भन्दाखेरि हुर्किन नदिएर त्यसको जैविक प्रक्रियालाई के गर्छन् त असर गर्छन् अनि यसको इफेक्ट चाहिँ यही हो यसरी यसले प्रभाव पार्छ त्यसै गरी यसको रासायनिक प्रक्रिया छ सियुयु एसओ प्लस सिओएच सियुओएच टू प्लस सिओएस फोर यसको चाहिँ रासायनिक यो चाहिँ केमिकल फर्मुला यस यो हुन्छ यसको होइन अनि यसका निम्ति ढुसी लाग्नुभन्दा पहिल्यै मिश्रणको प्रयोग भएको हुनुपर्छ यस इस, यसलाई इफेक्टिभ बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ढुसी लाग्नुभन्दा पहिले नै हामीले यो मिश्रणको प्रयोग गर्नुपर्छ तब मात्रै यो के हुन्छ त इफेक्टिभ हुन्छ है असरदायी हुन्छ यसले यसलाई चाहिँ अब कस्तो उसमा कस्तो कस अवस्थामा प्रयोग नगर्ने भन्दाखेरि पानीले सजिलै पखाल्न सक्ने भएको हुँदाखेरि होइन साधारणत जाडो समयमा मिश्रणको प्रयोग गर्न सकिन्छ मतलब बरसातको समयमा पानी पर्ने समयमा हामीले यसलाई प्रयोग गर्न सक्दैनौँ किनभने यो पानीले सजिलै पखालिने भएको हुँदाखेरि यसलाई चाहिँ के गर्ने त जाडो समयमा जो चाहिँ ड्राई कन्डिसन हुन्छ सुक्खा समयमा यसलाई प्रयोग गर्न सकिन्छ त्यसै गरी चि ची, चिसो र बादल लागेको अवस्थामा चाहिँ प्रयोग नगर्दा हुन्छ किनभने चाहिँ अब चिसो ठाउँमा अब पानीले पखालिने भएकाले बादल लागे लागिरहेको बेलामा झ्यापो पानी परिदिने सम्भावना हुन्छ त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ बादल लागेको अवस्थामा पनि प्रयोग गर्न सकिँदैन अब हामी पर्दछौँ बोर्डो मिस बोडो मिश्रण बनाउने तथा प्रयोग गर्ने विधि अब हामी यसलाई कसरी बनाउन सकिन्छ कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू छ निलोतुथो चुना र पानीको निश्चित परि परिमाण मिलाइ बनाइएको झोललाई बोडो मिश्रण भनिन्छ यो त भयो यसको डिफिनेसन यसलाई चाहिँ यसरी बनाइन्छ त्यसै गरी यस विधिमा प्रयोग हुने चुना ढिक्कावाला हुनुपर्छ ढिक्कावाला चुना चाहिँ यस विधिमा प्रयोग गरिन्छ हावामा भएको पानी सोसेर धुलो भइसकेको चुना गुणस्तरीय कस्तो चुना गुणस्तरीय हुँदैन भनेर क्वेसन आउन नि सक्छ त्यस मतलब हावामा भएको पानी सोसेर धुलो बन भइसकेको चुना चाहिँ गुणस्तरीय हुँदैन किनभने हामीले पहिल्यै माथिल्लो पोइन्टमा भनिसकेको छ ढिक्कावाला चुना हुनुपर्छ त्यही भएर धुलो चुना र पानी सोसि सो हावामा भएको पानी सोसिसकेको चुना चाहिँ गुणस्तरीय हुँदैन इफेक्टिभ हुँदैन है साथीहरू त्यसै गरी यसै गरी निलो तुथो ढिक्कामा हुने भएकाले यसलाई मसिनो पिठो हुने गरी पिस्ने वा पानी र शुद्ध निलो तुथो परिमाण पातलो कपडामा पोको पारी पानीको भाँडोमा पोको आधा मात्र डुब्ने गरी खुन्ड्याएर राख्नु पर्दछ त्यसै गरी धातुको भाँडोमा निलो दुथोको झोल तुरुन्त खियाउने भएकाले भाँडोलाई पुवाल बनाइदिन्छ यसले चा। चाहिँ के गर्छ त भन्दाखेरि धातुको भाँडोलाई चाहिँ छिटो छिटो खियाउने र भाँडोमा प्वाल बनाइदिने भएका हुनाले हामीले चाहिँ कस्तो भाँडो प्रयोग गर्नुपर्छ त यो बनाउँदाखेरि भन्दाखेरि या त प्लास्टिकको या काठको या फिर माटोको भाँडो प्रयोग गर्नुपर्छ त्यसै गरी एक लिटर अब यहाँ चाहिँ बनाउने तरिका दिएको छ कसरी बनाउने एक, एक लिटर पानी ल्याई एक लिटर पानीलाई दुईवटा भाँडामा आधा आधा, आधा पार्ने पहिला त के गर्ने त एक लिटर पानी ल्याउने र दुईवटा भाँडामा आधा आधा लिटर गरेर पानी राख्ने चा। त्यसमा चाहिँ दस ग्राम निलो तुथो अनि दस ग्राम चाहिँ के गर्ने धुलो पारेको चुना एउटा भाँडोमा चाहिँ दस ग्राम निलो तुथो र अर्को भाँडोमा चाहिँ दस ग्राम धुलो पारेको चुनालाई चाहिँ के गर्ने त फिट्ने या घोल्ने त्यसै गरी चाहिँ दुवै झुललाई तेस्रो एक भाँडोमा मिसाउने एउटा भाँडोमा हामीले के गरेका छौँ दस ग्राम निलो तुथोलाई घोलेका छौँ र अर्को भाँडोमा हामीले दस ग्राम धुलो पारेको चुनालाई घोलेका छौँ भने अब अर्को तेस्रो भाँडो ल्याउने र दुइटै घोललाई चाहिँ के गर्ने त त्यो भाँडोमा मिसाउने तेस्रो भाँडामा चुना र निलोतुथो घोललाई एकैसाथ बिस्तारै खन्याउने काठले घोल्ने वा तेस्रो भाँडो नभएमा चुनाको घोल निलोतुथो बिस्तारै खन्याउँदै काठले चलाउने गर्नुपर्दछ यो चाहिँ एकैचोटि नखनाएर हामीले बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै खनाउनु पर्ने हुन्छ यदि त्यस्तो नगर्यो भने चाहिँ त्यो त्यति इफेक्टिभ हुँदैन र युज गर्न लायक पनि प्रयोग गर्न लायक पनि हुँदैन एकदम त्यो अब यहाँ भनेको छ दुध फाटे यसरी फाट्ने त्यसको हुनाले हामीले चाहिँ बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै त्यसलाई अर्को भाँडोमा के गर्नुपर्ने हुन्छ खन्याउनु पर्ने हुन्छ एकैपटक खन्यामा अब के हुन्छ त भन्दाखेरि जो बो जो बोर्डोक्स मिक्सचर छ चा, त्यो चाहिँ फाट्ने र गिर्खा गिर्खा बन्ने हुन्छ जो चाहिँ काम आ, के भन्छन् प्रयोग गर्न लायक हुँदैन त्यस कारणले गर्दाखेरि हामीले बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै खनाउनु पर्ने हुन्छ है बोडो मिश्रणको घोललाई ठिकसँग बन्यो बनेन भनेर जाँच्नका लागि एउटा सफा ब्लेड वा चम्किलो फलामको कुनै चिज काँटी चक्कु वा छड एक मिनटसम्म डुबाएर हेर् हेर्ने हामीले चाहिँ बोडेक्स मिक्सचर तयार भयो कि भएन भनेर अब यहाँ जाँच गर्ने तरिका दिएको छ त्यसको लागि चाहिँ के गर्ने भनेपछि एउटा चम्किलो फलामको कुनै पनि चिज अथवा फलामको चाकु पनि हुनसक्छ होइन काँटी पनि हुनसक्छ या फिर छडी जस्तो होइन कुनै चिज लिएर त्यसमा गोडेक्स मिक्सचरमा हामीले के गर्ने त डुबाउने डुबाइसकेर एक मिनटसम्म डुबाइसकेर निकाल्दाखेरि चाहिँ यदि त्यहाँ खैरो रङ पोतिएको छ भनेपछि त्यो फलाममा होइन यदि त्यस्तो देखियो भनेपछि हामीले चाहिँ के बुझ्नुपर्छ त भनेपछि त्यसमा चाहिँ निलो तुथो बढी भयो लाइन चाहिँ चुन चाहिँ कम भयो भन्ने बुझ्नुपर्छ यदि त्यहाँ खैरो कलर आयो भनेपछि त्यस कारणले गर्दाखेरि हामीले के पर्छ त भन्दाखेरि चुन चाहिँ थप्दै थप्दै जानुपर्छ किनभने त्यहाँ निलो तुथो चाहिँ बढी भएको छ मतलब कपर सल्फेट चाहिँ बढी भएको छ चा। लाइम चाहिँ एकदम कम कम मात्रामा छ त्यस कारणले गर्दाखेरि त्यहाँ के हुँदो रहेछ त भन्दाखेरि खैरो कलर आउँदो रहेछ फलाममा त्यसैले त्यसलाई कम गर्नको लागि हामीले के गर्नु पर्यो त चुन चाहिँ थप्दै थप्दै जानु पर्यो त्यसै गरी अनि खैरो रङ आउन छोडेपछि चाहिँ बोडेक्स मिक्सचर तयार भयो भनेर हामीले बुझ्नु पऱ्यो खैरो रङ आउन छोड्दासम्म चाहिँ हामीले के गर्नु पऱ्यो त राम्रोसँग चुन थप्दै चलाउँदै चुन थप्दै चलाउँदै जानु पऱ्यो है साथीहरू त्यसै गरी अब हामीले यसरी ल तयार पार्यौँ बोडेक्स मिक्सचर र त्यो तयार पारेको बोर्डेक्स मिक्सचरलाई चाहिँ हामीले के गर्नुपर्छ त चौबिस घन्टाभित्रमा प्रयोग गरिसक्नुपर्छ चौबिस घन्टा चाहिँ त्यसको के हुन्छ त डेट हुन्छ यदि चौबिस घन्टा नागिसक्यो भने त्यो चाहिँ के हुन्छ प्रयोग गर्न लायक हुँदैन इफेक्टिभ हुँदैन त्यसले चाहिँ कुनै असर देखाउँदैन त्यस कारणले गर्दा सकेसम्म हामीले चौबिस घन्टाभित्रैमा त्यसलाई प्रयोग गरिसक्नुपर्छ परीक्षण नगरी खियाउने अवस्थाको मिश्रण प्रयोग भएमा बिरुवाको पात जलाइदिन्छ परीक्षण नगरी अघि जस्तो हामीले के भनेका थियौँ त्यो फलामको कुनै छडीमा या फेरि चाकु कुनै लियर चेक गर्दाखेरि के गरेको थियौँ हामीले खिया आउने खिया जस्तो कलरको होइन त्यो आइरन जस्तो पुरै ले त्यहाँ एकदम लेप लेप लागेर आउँछ भनेका थियौँ यदि त्यस्तो अवस्थामा हामीले परीक्षण नै नगरिकन होइन त्यसलाई के गर्यौँ उपयोगमा ल्यायौँ हामीले प्रयोग गर्यौँ भनेपछि त्यसले चाहिँ के हुन्छ त उल्टो आ, प्लान्टलाई चाहिँ नेगेटिभ इफेक्ट देखाउँछ है साथीहरू मतलब पातहरू जलाइदिने बिरुवाको होइन यस्तो भएकाले हामीले चाहिँ राम्रोसँग त्यसलाई परीक्षण गरेर चौबिस घन्टाभित्रैमा त्यसलाई प्रयोग गरिसक्नुपर्छ गर निलो तुथो जति सुकै परिमाणमा भए पनि केही समयमै पानीमा घुलेर जान्छ निलो तुथो चाहिँ के हुन्छ त केही समयमै पानीमा घुलेर जान्छ पानी जान बोडेक्स मिश्रण बनाउँदा दस ग्राम निलो तुथो दस ग्राम चुन र एक लिटर पानीमा मिलाएर बनाएको घोलबाट एक प्रतिशतको बोडो मिश्रण बन्छ दस ग्राम निलो तुथो दस ग्राम चुन र एक लिटर पानीमा के यदि बनायो भनेपछि के हुन्छ त त्यो वान पर्सेन्ट सोलुसन है वान पर्सेन्ट सोलुसन या एक प्रतिशत बोड्रो बोडो मिश्रण भन्छ त्यसै गरी बिरुवाको पात पलाएको पालुवाको अवस्था अनुसार जिरो पोइन्ट पाँचदेखि एक प्रतिशतसम्मको बनाएर बोड्रो मिश्रण के गर्नुपर्छ छर्ने गर्नुपर्छ है छर्ने प्रचलनमा छ बिरुवाको पात अथवा पलाएको पालुवाको अवस्था अनुसार है हामीले प्लान्ट प्रोटेक्सनको लागि बोर्डो बोर्डेक्स मिक्सचर प्रयोग गर्दैछौँ भनेपछि प्लान्टको अवस्था कस्तो छ बिरुवाको अवस्था कस्तो छ त्यो अनुसार हामीले कति प्रयोग गर्ने कति मात्रामा प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ मिश्रण छर्दा बिरुवाको पात डाँठ र हाँगाको सबै भागमा पर्ने गरी छर्नु पर्दछ किन भन्दाखेरि यदि सबै भागमा पर्ने गरी छरेन भनेपछि जहाँ चाहिँ त्यो मिश्रण परेको छैन त्यहाँ चाहिँ के गर्न सक्छ त फङ्गसले ढुसीले त्यहाँबाट अट्याक गर्नसक्छ होइन त्यस कारणले त्यहाँबाट ढुसी भित्र प्लान्टमा के भन्छन् आउनसक्छ त्यस कारणले गर्दाखेरि सबै भागहरू चाहिँ राम्रोसँग भिज्ने गरी सबै भागहरूमा पर्ने गरी राम्रोसँग छर्किनु पर्दछ मिश्रण बनाएको भाँडा र छरिसकेपछिको धातु स्प्रेयर राम्ररी पखाली घोप्टो पारेर सुकाउनु पर्दछ जो छर्नमा प्रयोग गरिएको भाँडो छ स्प्रेयर अथवा त्यसलाई चाहिँ राम्रोसँग पखालेर रा के गर्नुपर्छ घोप्टो पारेर रा, राम्रोसँग सुकाउनु पर्दछ यसले अन्य विषादीले चाहिँ प्रत्यक्ष रूपमा मानव स्वास्थ्य र वातावरणमा असर पार्दैन जस्तो अन्य केमिकल हामीले युज गर्दाखेरि होइन त्यसले चाहिँ मान्छेको मानिसको स्वास्थ्यमा डाइरेक्टली असर पार्ने र वातावरणमा पनि डाइरेक्टली असर पार्ने गर्छ तर यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मानव स्वास्थ्य र वातावरणमा त्यति असर पार्दैन त्यसै गरी यो त रह्यो हामीले बोटरेक्स मिश्रणको बारेमा होइन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ जस्तो यो पेन्टहरू भयो पेस्टहरू भयो होइन यो सोल्युसन बोर्डेक्स मिश्रण त्यसको चाहिँ हामीले तिनवटा रूपहरूमा त्यसलाई प्रयोग गर्न सक्छौँ यहाँ जसरी पेन्टहरू बनाएर लगाएको छ होइन अब हामी अहिले त हामीले सिक्किम बोर्डेक्स मिश्रण कसरी बनाउने होइन मिक्सर कसरी बनाउने अब हामी पढ्दैछौँ बोर्डेक्स बोर्डो पेस्ट होइन उसको पेस्ट कसरी बनाउने र कसरी प्रयोग गर्ने भन्ने कुरा अब हामी पढ्दैछौँ योबाट चाहिँ एउटा क्वेसन जहिले लोकसेवामा आउँछ साथीहरू जहिले सोधेको हुनाले यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो होइन सबै कुराहरू डिटेलमा पर्न पर्ने हुन्छ त्यही कारणले गर्दाखेरि भिडियो अलि लामो हुनसक्छ तपाईँहरू चाहिँ धैर्य गरेर रा राम्रोसँग सुनिदिनु होला रा है अब बोर्डो पेस्ट बनाउने र प्रयोग गर्ने विधि है बोर्डो पेस्ट कसरी बनाउने र कसरी प्रयोग गर्ने अब पेस्ट भनेको चाहिँ जो सोल्युसन हो त्योभन्दा चाहिँ हल्का बाक्लो हुन्छ होइन अनि त्यसै कारणले गर्दाखेरि त्यसलाई चाहिँ बनाउने तिनीहरूको बनाउने विधि पनि एकदम फरक फरक छ बोडो पेस्ट बनाउन धुलो बनाएको निलो तुथो दस आ, सरी सय ग्राम धुलो बनाएको चुना एक सय पचास ग्राम र एक लिटर पानी आवश्यक पर्दछ अघि सोल्युसन बनाउँदाखेरि के थियो त बोर्डेक्स मिक्सचर बनाउँदाखेरि चाहिँ हामीले दस दस ग्राम निलो तुथो र चुना लिएका थियौँ तर यहाँ चाहिँ हामीले पेस्ट बनाउने भएको हुनाले के गर्ने त भनेपछि पेस्ट बनाउनको लागि त के चाहियो त अलि धेरै चाहियो त्यस कारणले गर्दा सय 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 ग्राम तुथो कपर सल्फेट र एक सय पचास ग्राम चाहिँ हामीले के गर्ने चुन अथवा लाइम लिने अनि त्यसलाई चाहिँ एक लिटर पानी त्यो ते, त्यसलाई गर्नको लागि चाहिँ एक लिटर पानी चाहिँ हामीले लिने त्यसै गरी यी तिनवटा वस्तुलाई बोडो मिश्रण बनाएर अलग अलग भाँडामा खोल्ने र तेस्रो भाँडोमा चुना र निलो तुथो मिसाएको खोल बिस्तारै खन्याउँदै चलाउँदै जानुपर्छ यो चाहिँ सोल्युसन बनाउने यो चाहिँ मिक्स गर्ने तरिका चाहिँ के छ त एउटै छ है साथीहरू जो चाहिँ तिनवटा फरक यो तिनवटा वस्तुलाई चाहिँ फरक फरक भाँडोमा अघि बोडेक्स मिक्सचर बनाए जसरी चाहिँ फरक फरक भाँडोमा घोल्ने र पछि चाहिँ एउटै भाँडोमा बिस्तारै खन्याउँदै चलाउँदै जानुपर्छ यसरी बिस्तारै बाक्लो बनेको लेदो बिरुवाको कागछाट गरेको हाँगा वा फेदमा लेप लगाउन तयार हुन्छ यसरी के हुन्छ त भनेपछि बाक्लो हुने भयो अघिको चाहिँ दस ग्राम मात्रै थियो त्यही भएर त्यो चाहिँ पातलो सोल्युसन भन्ने भयो यो चाहिँ के हुने भयो त बाक्लो हुने भयो त्यसैले चाहिँ यसलाई के गर्ने त एकदम लेदो लेदो जस्तो भएको हुन्छ यसलाई चाहिँ के गर्ने जो काँटछाँट गरेका बिरुवाका हाँगाहरू फेदहरू होइन जहाँबाट चाहिँ फङ्गस रुसीहरूले अट्याक गर्न सक्छ त्यस्तो ठाउँमा चाहिँ यसलाई मजाले के गर्ने लेप लगाउने जस्तो यहाँ तपाईँहरू चित्रमा पनि देख्न सक्नुहुन्छ अघि पनि मैले देखाएको देखा थिएँ जस्तो यहाँ पहिलो चित्रमा देख्न सक्नुहुन्छ जहाँबाट चाहिँ चा काटछाँट गरेको छ त्यहाँ चाहिँ कस्तो मजाले होइन मजाले चाहिँ त्यसको लेप लगाइएको छ होइन लेदोको यसरी लगायो भने चाहिँ रुसीबाट हामी के गर्न सक्छौँ त बचाउन सक्छौँ हाम्रो बिरुवाहरूलाई त्यसै गरी अब अर्को छ बोर्डो पेन्ट है अघि पढ्यौँ हामीले बोर्डेक्स मिक्सचर बोर्डेक्स पेस्ट र अब हामी पढ्दैछौँ बोर्डो पेन्ट पेन्ट कसरी बनाउने र यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू छ बोर्डोक्स मिक्सचर सबैभन्दा पातलो हुन्छ त्यसपछि बोर्डोक्स पेस्ट हुन्छ त्यसपछि सबैभन्दा बाक्लो चाहिँ बोर्डो पेन्ट हुन्छ है त्यसै गरी धुलो पारेको एक किलोग्राम निलो तुथो अब के हुने भयो त यसको डोजहरू पनि के हुने भयो त बढ्दै जाने भयो यो अझै बाक्लो हुने भएका कारणले गर्दाखेरि एक किलोग्राम निलो तुथो या चाहिँ एक केजी निलो तुथो माटे कराई वा माटोको हाँडीमा सेतो हुँदासम्म राम्ररी भुट्ने यसलाई चाहिँ के गर्ने त भन्दाखेरि एक केजी निलो तुथोलाई माटोको भाँडोमा हामी फलामको भाँडो चाहिँ प्रयोग नगर्ने किन भन्दाखेरि त्यसलाई चाहिँ यसले चाहिँ फलामको भाँडोलाई खियाइदिने गा र पाल पारिदिने भएकाले हामीले चाहिँ के गर्ने त माटोको भाँडोमा या माटोको कराहीमा यसलाई चाहिँ राम्ररी भुट्ने सेतो हुँदासम्म भुट्ने त्यसै गरी दुई किलोग्राम ढिक्कावाला चुना यसमा चाहिँ दुई किलोग्राम चुना र एक किलोग्राम निलो तुथो दुई किलोग्राम चुनालाई चाहिँ हामीले के गर्ने फुटाएर फेरि हल्का भुट्ने त्यो चुनालाई पनि हल्का हल्का गरेर भुट्ने जसले गर्दा चुनामा भएको पानीको मात्रा सबै उडेर जान्छ हामीले त्यसलाई चाहिँ के गर्ने त ढिक्कावाला चुना लिने त्यसलाई हल्का हल्का फुटाएर त्यसलाई भुट्ने भुट्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसमा भएको पानीको मात्रा सबै उडेर जान्छ त्यसै गरी तिन लिटर आलसको तेल तिन लिटर आलसको तेल एकैछिन हल्का उमाल्ने र त्यसलाई सेलाउन दिने तिन लिटर तेललाई उमा उमाल्ने अनि त्यसपछि त्यसलाई चाहिँ हल्का सेलाउन दिने सेलाएपछि चाहिँ के गर्ने त भन्दाखेरि आधा आधा पार्ने र माथि भने चाहिँ अलग अलग भाँडोमा चुन चुना र निलो तुथोलाई राम्ररी रा घोल्ने अघि चाहिँ हामीले यो तेलको ठाउँमा चाहिँ के प्रयोग भएको थियो भन्दाखेरि एक एक लिटर पानी प्रयोग भएको थियो तर यहाँ चाहिँ तेल प्रयोग भएको छ किनभने पेन्ट बनाउने हो घरमा जस्तो घरमा लगाउने पेन्टहरूमा पनि तेल प्रयोग भएको हुन्छ होइन तेल हालेर घोलिन्छ त्यसै गरी यसमा पनि कोडो पेन्ट बनाउँदा पनि के गर्ने हामीले तिन लिटर तेललाई मजाले उमालेर एकछिन उमालेर एक उमा सेलाउन दिइसकेपछि त्यसलाई चाहिँ जसरी पानी हामीले फरक फरक भाँडोमा पानी हालेर त्यसमा निलो तुथो र चुनलाई घोलेका थियौँ त्यसै गरी हामीले के गर्ने त यसमा पनि तेलमा हालेर निलो तुथो र चुनलाई बिस्तारै बिस्तारै घोल्ने र अर्को भाँडोमा त्यसलाई खनाउने है निलो निलोतुथो राम्ररी घोलिसकेपछि पुनः दुबईलाई अर्को भाँडो भाँडोमा बिस्तारै खन्याउँदै घोल्दै जाने वा चुनाको चुना चुनको चुन घोल निलो निलोतुथो घोल बिस्तारै खन्याउँदै घोल्ने गर्नु पर्दछ यसरी बनाएको वस्तुलाई बोर्डो पेन्ट भनिन्छ सेम प्रोसेस हो तर यहाँ चाहिँ के प्रयोग भएको छ पानीको ठाउँमा तेल प्रयोग भएको छ बिस्तारै बिस्तारै घोल्ने फरक फरक भाँडोमा र त्यसलाई पछि एउटै भाँडोमा यसरी गराएको घोललाई चाहिँ के भनिन्छ त यसरी गराएको वस्तुलाई चाहिँ बोडो पेन्ट भनिन्छ बोडो पेन्ट ब्रसको सहायताले बिरुवामा जमिनको सतहबाट एक मिटर माथिसम्म लगाइन्छ यसरी बनाइएको बोडो पेन्टलाई चाहिँ के गरिन्छ त भनेपछि ब्र ब्रसको प्रयोग गरेर बिरुवाको सतहभन्दा जमिनभन्दा एक मिटर माथिसम्म लगाइन्छ र एक पटक प्रयोग गरेपछि त्यो भोटमा चारदेखि पाँच वर्षसम्म प्रयोग गर्नु पर्दैन यो चाहिँ कति वर्षसम्म प्रभावदायी हुन्छ भन्दाखेरि चारदेखि पाँच वर्षसम्म चाहिँ के गर्ने एकचोटि प्रयोग गरिसकेपछि बोडो पेन्टले चाहिँ चारदेखि पाँच वर्षसम्म आफ्नो असर देखाइरहने भएको हुनाले यो चाहिँ के भन्छ यसरी चाहिँ के हुन्छ त ढुसी जन्ने ऊबाट ढुसीबाट चाहिँ प्लान्टहरूलाई बचाइ राख्नमा सहयोग गर्छ अब यहाँ चाहिँ बोडो मिश्रण पेस्ट र पेन्ट बनाउँदा ध्यान दिनुपर्ने कुराहरू अब के के कुरामा हामीले ध्यान दिनुपर्छ त होइन अहिलेसम्म त हामीले सिक्यौँ कसरी बनाउने र बोडो मिश्रण भनेको के हो बोडो पेस्ट भनेको के हो बोडो पेन्ट भनेको के हो त्यसलाई कसरी बनाउने कसरी प्रयोग गर्ने अब चाहिँ हामीले त्यस बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू सिक्दैछौँ बोडो मिश्रण बनाउँदा धातुको भाँडाहरू प्रयोग गर्नु हुँदैन यो चाहिँ मैले पटक पटक अगाडिदेखि नै भन्दै आइरहेको छु धातुको भाँडाहरू प्रयोग नगर्ने किनभने धातुको भाँडालाई त्यसले के गर्छ त खियाएर पाल पारिदिने भएका हुनाले हामीले धातुको भाँडो प्रयोग नगरी के कहाँ भाँडा प्रयोग गरिरहेका छौँ त भन्दाखेरि प्रयोग गर्ने भन्दाखेरि माटोको भाँडो काठको भाँडो हामीले प्रयोग गर्न सक्छौँ है तयारी घोलको पिएच मान सातदेखि आठमा हुनुपर्छ जो हामीले तयार गरिएको घोल छ त्यो बोडिक्स मिक्स्रण हुनसक्छ पेस्ट हुनसक्छ पेन्ट हुनसक्छ होइन उसको प्याज चाहिँ कति हुनुपर्छ सातदेखि आठको बिचमा हुनुपर्छ तयार गरेको चौबिस घन्टाभित्रैमा यसको प्रयोग गरिसक्नुपर्छ चौबिस घन्टापछि चाहिँ यो यसले असर देखाउँदैन दे त्यसै कारणले गर्दा सकेसम्म छिटोमा छिटो प्रयोग गरिसक्नुपर्छ पानी निलो तुथो र चुनाको सही मात्रा मिलाई मिश्रण तयार पार्नु पर्छ सही मात्रा मिलाउनु पर्छ किन त भन्दाखेरि सही मात्रा मिलाएन भनेपछि यसले चाहिँ उल्टो प्लान्टलाई असर गर्छ नराम्रो तरिकाले प्लान्टलाई जलाइदिने प्लान्टको होइन जस्तो बिरुवाको पातहरू जलाइदिने जस्तो कुराहरू भयो हो होइन यस्तो भयो हुनाले यिनीहरूको चाहिँ प्रोपर एकदम सही मात्रामा मिलाएर चाहिँ यिनीहरूको मिश्रण बनाउनुपर्छ सबै कुरालाई एकदम ठिक ठिक तरिकाले प्रयोग गर्नुपर्छ अब धेरै घाम लागेको बेलामा पानी परेको बेलामा होइन बिरुवाको पालुवा पलाएको कलिलो पात भएको अवस्थामा चाहिँ यो मिश्रणको प्रयोग गर्नु हुँदैन धेरै घाम लागेको बेलामा यसको प्रयोग गर्नु हुँदैन पानी परेको बेलामा प्रयोग गर्नु हुँदैन जस्तो घाम लागेको बेलामा के हुन्छ त धेरै एकदम चर्को घाम लागिरहेछ हामीले त्यति बेलामा त्यसलाई अप्लाई गऱ्यौँ होइन त्यसको प्रयोग गर्यौँ भनेपछि चाहिँ त्यो चाहिँ उडेर जान सक्ने हुन्छ होइन अब या फेरि यो चाहिँ पानी परिरहेको बेलामा चाहिँ पानीले के गर्न सक्छ त हामीले प्रयोग गरेको जो जो बोडोक्स मिश्रण छ चा, त्यसलाई चाहिँ पानीले पखालिदिन सक्छ त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ त्यति प्रभावदायक नहुने भएकाले हामीले चाहिँ त्यस्तो समयमा यसलाई प्रयोग गर्नु हुँदैन बिरुवाको पालुवा पलाएको कलिलो पातहरू भएको अवस्थामा पनि यसलाई प्रयोग गर्नु हुँदैन कलिलो पातहरूलाई चाहिँ सजिलै के गर्न सक्छ त यसले ड्यामेज गरिदिन सक्छ जलाइदिन सक्छ त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा पनि हामीले यो मिश्रणलाई प्रयोग गर्नु हुँदैन त्यसै गरी बोडो मिश्रण कुनै पनि रसायन वा विषादीसँग मिसाएर छर्नु हुँदैन यसको चाहिँ आफ्नै के भन्छन् गुण हुने भएकाले यसलाई चाहिँ अरू केमिकलहरूसँग होइन रसायनसँग या फिर अरू कुनै विषादीहरूसँग मिसाएर प्रयोग गर्नु हुँदैन यसलाई चाहिँ छुट्टै यसको मिश्रण बनाएर अलग्गै प्रयोग गर्नुहुन्छ गर्नुपर्छ जिङ्क सल्फेट छर्नु परेमा बोडो मिश्रण छरेको कम्तीमा एक हप्तापछि मात्रै छर्नु पर्दछ जिङ्क सल्फेट चाहिँ के गर्ने त बोडो मिश्रण छरेको एक हप्तापछि पछि मात्रै छर्नुपर्ने हुन्छ बोडो मिश्रणले स्प्रेयरको नोजल बन्द गर्न सक्ने भएकाले छानेर छर्नु पर्दछ छा, र झोल जम् जम्नबाट रोक्न समय समयमा चलाउनु पर्दछ के हुन्छ त भन्दाखेरि त्यो जो मिश्रण हामीले बनाएका छौँ तयार पारेका छौँ त्यसले चाहिँ त्यो चाहिँ छिटै जम्ने खालको होइन छिटै जम्ने खालको भएका हुनाले त्यसले चाहिँ जो नोजल छ जो स्प्रेयरको नोजल छ त्यसको प्वालहरू चाहिँ त्यसले बन्द गरिदिने हुनसक्छ त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि छर्किँदाखेरि समय समयमा त्यसलाई चाहिँ चलाइराख्नुपर्ने छ चलाउँदाखेरि चाहिँ त्यो के हुन्छ जम्नबाट त्यो रोकिन्छ विशेष त स्याउ नास्पति नास्पतिमा फल लागेपछि बोडो मिश्रण छर्नु पर्द छर्नु हुँदैन सरी स्याउ र नास्पतिमा चाहिँ के गर्ने त भन्दाखेरि विशेष यी दुई फलमा चाहिँ यिनीहरूको फल, फल लागिसकेपछि चाहिँ छर्नु हुँदैन है बढी भएको बोडो मिश्रण जमिनमा पनि सुरक्षित र बिरुवा नभएको ठाउँमा राख्नु पर्दछ यदि हामीले प्रयोग गरेर बच्यो भनेपछि चाहिँ एकदम अलि धेरै भयो भनेपछि चाहिँ हामीले त्यसलाई चाहिँ जमिनमा पनि सुरक्षित गरेर राख्न सकिन्छ या बिरुवा नभएको ठाउँमा राख्नुपर्दछ है त्यसै गरी अब यो त हामीले डिस्कस गऱ्यौँ मतलब बोडो मिश्र मिश्रण या पेस्ट पेन या फिर पे पेन्टहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भयो है त्यसै गरी बोडो मिश्रणको प्रयोग गर्न मिल्ने बाली र रोगहरू प्रयोग गर्न मिल्ने जस्तो हामीले कस्तो कस्तो बालीहरूमा कस्तो कस्तो रोगहरूमा गोडेक्स मिश्रणको प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू यहाँ दिएको छ योबाट पनि क्वेसन सक्छ लोकसेवामा भन्दा त आइरहेको हुन्छ यो टपिक चाहिँ एकदमै सबै सुरुदेखि लास्टसम्म चाहिँ यो टपिक एकदमै इम्पोर्टेन्ट छ त्यसै गरी फलफुल र रोगहरू कस्तो कस्तो फलफुलहरूमा कस्तो कस्तो रोगहरूमा हामीले चाहिँ यसको मिश्रण प्रयोग गर्ने होइन कुन कुन समयमा छर्किँदाखेरि चाहिँ लाभदायक हुन्छ होइन त्यो कुराहरू यहाँ दिएको छ जस्तो फलफुल र रोगहरू भयो होइन त्यसमा चाहिँ अमिलो जातको अमिलो जातको फलफुलको ब्याक्टेरियाबाट हुने क्यान्कर जस्तो सिट्रस क्याङ्करहरू होइन त्यस्तो खालको रोगहरू जो ब्याक्टेरियाबाट हुन्छ त्यस्तो खालको रोग खाल रोगमा चाहिँ हामीले बोर्डेक्स मिश्रण चाहिँ प्रयोग गर्न सक्यौँ होइन जुन चाहिँ छर्ने समय कति त भन्दाखेरि वैशाखदेखि साउनको महिनासम्म हामीले के गर्न सक्छौँ त त्यो मिश्रणलाई छर्कन सक्छौँ होइन प्रयोग गर्न सक्छौँ जसले गर्दाखेरि के गर् के हुन्छ त भन्दाखेरि जो ब्याक्टेरियाबाट हुने जो क्यान्कर रोग छ होइन अमिलो जातहरूको फलफुलको लागि त्यसको लागि चाहिँ एकदमै लाभदायक हुन्छ त्यसै गरी दोस्रो नम्बरमा छ अमिलो जातको फलफुलको ढुसी जन्ने दादे रोग जरा र फेद सर्ने रोग जस्तो ए अब अमिलो अमिलो जातकै अर्को रोग छ ढुसी जान्ने जो फङ्गसबाट हुने जो दाँधे रोग छ होइन जरा र फेद सर्ने रोगहरू भयो त्यस्तो रोगहरूको लागि चाहिँ हामीले के प्रयोग गर्छौँ गर्न सक्छौँ भन्दाखेरि बोर्डेक्स पेस्ट हामीले त्यस्तो ठाउँमा प्रयोग गर्न सक्छौँ जो चाहिँ हामीले माघदेखि साउन महिनासम्ममा चाहिँ हामीले के गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ यसलाई चाहिँ प्रयोग गर्ने तरिका चाहिँ के हो भन्दाखेरि रोग लागेको भागको वरिपरि जहाँ चाहिँ फङ्गसले अट्याक गरेको छ जहाँ चाहिँ फङ्गस लागिसकेको छ सिम्टमहरू देखिसकेको छ भनेपछि त्यस्तो ठाउँको वरिपरि चाहिँ हामीले के गर्न सक्छौँ त यो बोडिक्स पेस्ट बनाएर चाहिँ लगाउन सक्छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो प्लान्ट चाहिँ के हुन्छ त सुरक्षित हुन्छ त्यसै गरी आँपको हाँगा मर्ने र इन्थ्राक्नोज एन्थ्राक्नोज अफ म्याङ्गो चाहिँ के भन्छन् म्याङ्गोको एकदमै आँपको चाहिँ एकदमै इम्पोर्टेन्ट डिजिज पनि हो होइन एन्थ्राक्नोजको लागि र हाँगा मर्ने आँपको जस्तो हाँगाहरू सुक्ने मर्ने यस्तो हुन्छ नि त्यस्तोमा चाहिँ हामीले के गर्न सक्छौँ बोर्डेक्स मिश्रण बनाएर चाहिँ लगाउन सक्छौँ त्यो चाहिँ माघदेखि फागुन महिनासम्म छर्ने समय चाहिँ कहिले भन्दाखेरि माघदेखि फागुन महिनासम्म हामीले त्यो मिश्रणलाई के गर्न सक्छौँ छर्न सक्छौँ प्रयोग गर्ने तरिका दिएको छ चा, काँडछाँटपछि मिश्रण घोल छर्ने अगाडि मैले भनिसकेको थिएँ मिश्रणहरू चाहिँ कसरी भन्दाखेरि का काँटाँट गरिसकेपछि चाहिँ त्यो मिश्रणको झोल बनाएर हामीले छर्नै सक्छौँ त्यसले त्यसको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि आँपको हाँगा मर्ने र एन्थ्याक्नोज जस्ता रोगहरूबाट हामी चाहिँ छुटकारा पाउन सक्छौँ नास्पतिको ब्याक्टेरियाबाट हुने डढुवा र क्यान्कर रोग अब नासपतिको चाहिँ ब्याक्टेरियाबाट हुने एक डरुवा रोग र क्यान्कर रोग रोगमा चाहिँ हामीले बोडेक्स मिश्रण प्रयोग गर्ने जो चाहिँ पुसदेखि असार महिनासम्म हामीले छर्न सक्छौँ र यसको प्रयोग गर्ने तरिका पनि के छ त काँ मिश्रण घोल छर्ने काँटछाँट गरिसकेपछि मात्रै हामीले त्यो मिश्रणको झोल बनाएर मतलब मिश्रणलाई चाहिँ बोडेक्स मिक्सरलाई चाहिँ हामीले छर्न सक्छौँ जसले गर्दाखेरि के हुन्छ त प्लान्ट यो प्लान्ट सुरक्षित हुनसक्छ जस्तो नास्पति र स्याउमा चाहिँ अघि हामीले पढेका थियौँ नास्पति र स्याउमा चाहिँ फल आइसकेपछि फल लागिसकेपछि चाहिँ हामीले यो मिश्रणको प्रयोग गर्नु हुँदैन त्यस कारणले गर्दाखेरि के गर्ने त काँटछाँट गरिसकेपछि मात्रै हामीले यो मिश्रण झोलको यो सोल्युसनको प्रयोग गर्न सक्छौँ है नास्पतिको फेदमा घाउ बनेर चोप आउने ढुसी रोग जो नास्पति छ उसको फेदमा चाहिँ घाउ बनेर जस्तो त्यो घाउबाट चाहिँ चोपहरू निस्किने खालको रोगहरू यो चाहिँ ढुसीको कारणले हुने रोगहरू होइन यसको उसमा चाहिँ हामीले बोर्डेस मिश्रण अथवा पेन्ट दुवै हामीले के गर्न सक्छौँ लगाउन सक्छौँ अप्लाई गर्न सक्छौँ जो चाहिँ पुसदेखि माघ महिनासम्म हामीले लगाउन सक्छौँ र यो लगाउने प्रयोग गर्ने तरिका चाहिँ पालुवा आउनुभन्दा अगाडि घोल छर्ने र पेन्ट गर्ने पालुवा पलाउनुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ त यो बोडोक्स मिक्स मिश्रण अथवा पेन्टलाई चाहिँ अप्लाई गरिसक्नुपर्छ लगाइराख्नु लगाइसक्नुपर्छ तब के हुन्छ त त्यो इफेक्टिभ हुन्छ है प्रभावदायक हुन्छ अब यहाँ भनेको छ बोडोस बोडो मिश्रण पेस्ट वा पेन्टले धेरै किसिमका रोगका साथै सूक्ष्मतत्त्वको पनि आपूर्ति गर्ने र माइट्स किरा पनि व्यवस्थापन गर्ने गर्दछ यसको चाहिँ धेरै फाइदाहरू छन् रोग मात्रै नभएर यसले चाहिँ के हुन्छ त भन्दाखेरि जो सूक्ष्मतत्त्वको के भन्छन् आगमन छ जो अट्र्याक्सन छ होइन त्यो पनि कम गरिदिन्छ जो माइक्रो अर्ग्यानिजमहरू छन् तिनीहरू चाहिँ बोडी त्यो पेन्ट जस्तो हामीले जस्तो जराको फे आ, प्लान्टको फेदमा अथवा कतै हामीले के भन्छन् त्यो पेन्टहरू लगायौँ बोडिक्स मिश्रणहरू छरिदियौँ भनेपछि त्यहाँ चाहिँ सजिलैसँग माइक्रो अर्ग्यानिजमहरूले पनि के गर्दैनन् अट्याक गर्न सक्दैनन् त्यसै गरी जो माइट्सहरू छन् होइन किराहरूबाट पनि हामीले के गर्न सक्छौँ सजिलै छुटकारा पाउन सक्छौँ यसका धेरै फाइदाहरू छन् विशेष गरी डाउनी मिल्दिउ पाउडरी मिल्दिउ र अन्य ढुसीजन्य रोगहरूको रोकथामका लागि प्रयोग गरिन्छ यो चाहिँ तपाईँहरूलाई भनिदिउँ सुरुमा चाहिँ फ्रान्सबाट फ्रान्सको मिलाडेट भन्ने वैज्ञानिकले चाहिँ डाउनी मिल्दिउकै लागि चाहिँ यो विशेष त डाउनी मिल्डिउँमै डाउनी मिल्डिउँकै रोकथामको लागि चाहिँ के भन्छन् यो बोडेक्स मिश्रणको थालनी गरेका थिए र पछि पछि अब अनुसन्धान गर्दै जाँदाखेरि अरू अरू रोगहरूलाई पनि यसले रोकथाम गर्ने भएकाले अरू अरू उसमा पनि प्रयोग हुन्छ तर मेन चाहिँ सुरुवात चाहिँ डाउनी मिल्डिउँबाटै भएको थियो है उपरोक्त बालीहरू बाहेक आलु तथा टमाटरको ता काण्ड तथा हाँगामा लाग्ने डडुवा आरुको पात खुम्चिएको अवस्थामा तरकारी फलफुल तथा फुलहरूमा ढुसिजन्य रोगहरूको प्रभावकारी र सस्तो हुने गरी व्यवस्थापन गर्नमा बोडो मिश्रण प्रयोग गर्न सकिन्छ जस्तो बालीहरू जस्तो आलु तथा टमाटरको काण्ड तथा हाँगामा लाग्ने डरुवा डरुवा रोग भयो होइन आरुको पात खुम्चिएको अवस्थामा अथवा फलफुल तथा फुलहरूमा चाहिँ जो ढुसीहरूले अट्याक गरेको हुन्छ होइन ढुसी जान्ने रोगहरू भयो अनि त्यसै गरी सस्तो हुने गरी व्यवस्थापन गर्नमा चाहिँ भोडो मिश्रले चाहिँ के गर्छ त भन्दाखेरि एकदमै प्रभावकारी मानिन्छ बोडो मिश्र मिश्रणलाई चाहिँ है त्यस कारणले गर्दा साथीहरू यसको चाहिँ धेरै फाइदाहरू छन् चौतर्फी फाइदाहरू छन् होइन त्यस कारणले गर्दाखेरि बोडो मिश्रणको प्रयोग चाहिँ एकदमै राम्रो मानिन्छ र रा। प्रभावकारी मानिन्छ है यू सो मच आजको लागि यति नै यदि हजुरहरूलाई लोकसेवाको लागि अरू पनि धेरै कन्टेन्टहरू चाहिएको छ अरू अरू टपिकमा भिडियो बनाउ बनाउ भिडियोहरू हेर्न चाहनुहुन्छ या भिडियो बनाउन चाह बनाउनको लागि आग्रह गर्नुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ या कुनै जिज्ञासा भए पनि हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ यू भिडियोलाई अन्त्यसम्म हेरिदिएकोमा